NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रिय सहमतिको सरकार गठनका लागि आज दलहरूबीच सहमतधारी हुँदै शीर्षकको समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रिय सरकार गठनका लागि आज सम्झौता हुँदै अहिले भट्टराईकै संविधान सभामा सहमतिपछि काङ्ग्रेसको शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मधेसी मोर्चा सहित प्रमुख तीन दलले राष्ट्रिय सहमतिको सरकार निर्माण र संविधानमा सहमति जुटाउन बिहिबार लिखित सम्झौता गर्ने भएका छन्। संविधान बनाउने बेलामा राष्ट्रिय सरकार गठनको विषयलाई लिएर दूरी बढ्न थालेपछि बुधबार एकीकृत माओवादी काङ्ग्रेस एमाले र मधेसी मोर्चाका शीर्ष नेताबीच सहमतीय सरकारबारे लिखित सम्झौता गर्ने समझदारी भएको जानकारी नेता दिएका हुन्। समझदारी अनुसार अहिले प्रधानमन्त्री डाक्टर बाबुराव भट्टराईको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन र काङ्ग्रेस र एमाले लगायतका दलहरू सहभागी हुने तथा संविधानका विवादित विषयमा सहमति भएपछि काङ्ग्रेस नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने विषयमा लिखित सम्झौता हुने स्रोतको दावी रहेको छ। सोही पत्रिकाले अफगानिस्तानमा फेरि नेपाली मारिए वैद्य पक्ष अन्यलमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्त्री परिषद विघटन हुने शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रधानमन्त्री भट्टराईले बिहिबार सहमति पत्रमा हस्ताक्षर गरे लगत्तै मन्त्रीमण्डल विघटनको घोषणा गर्नेछन्। त्यसपछि मन्त्रीमण्डल राष्ट्रिय सहमतिको सरकारको स्वरूप दिन सबै दलहरूलाई आह्वान गर्नेछन्। अन्तरिम संविधानको धारा 38(2) बमोजिम बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री चुनिएका भए पनि उनकै नेतृत्वमा काङ्ग्रेस र एमाले सहितका दल सरकारमा गएर राजनीतिक रूपमा सहमतिको स्वरूप दिने समझदारी भएको हो। नयाँ सरकारमा काङ्ग्रेसबाट सिटौला, अर्को समाचारमा सोही पत्रिका लेख्छ, भट्टराई नेतृत्वको सहमतिको सरकारमा काङ्ग्रेसका तर्फबाट माओवादीसँगका वार्ताकार सिटौलाले नेतृत्व गर्ने भएका छन्। पार्टी शीर्ष नेताहरूले निर्णय गर्न बाँकी भए पनि स्रोतहरूले शान्ति वार्तादेखि हालसम्म माओवादीसँग वार्ता गरिरहेका सिटौलाकै नेतृत्वमा पार्टी सरकारमा जाने दावी गरेका हुन्। संसद बैठक बोलाउन माग शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, नेपाली काङ्ग्रेस संविधान सभा संसदीय दलको बैठकले तत्काल व्यवस्थापिका संसदको बैठक बोलाउन प्रधानमन्त्री तथा नेपाल सरकारसँग जोरदार माग गरेको छ। काङ्ग्रेसले जेठ 14 नयाँ संविधान जारी गरिसक्नुपर्ने र त्यसका लागि अन्तरिम संविधानमा संशोधन गर्नुपर्ने समेत भएकाले तत्काल संसदको बैठक बोलाउन माग गरेको हो। दलका नेता रामचन्द्र पौडेलको अध्यक्षतामा दलको कार्यालय सिंहदरबारमा बुधबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। सोही पत्रिकाले मोर्चा माओवादी छलफल, राष्ट्रिय सहमतिको सरकार बनाउन पहल, राप्रपाद्वारा 7 राज्य प्रस्ताव र लिडको खतरामा स्कुले बाल बालिका शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुदूरपश्चिममा बन्द र प्रदर्शनको होडबाजी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अखण्ड सुदूरपश्चिमको पक्षमा दबाब दिन 6 बन्द खेप्दै आएका सर्वसाधारणले बुधबारदेखि भने विपक्षमा आवाज उठाउनेको बन्द समेत सामना गर्नु परेको छ। त्यति मात्र होइन, सुदूरपश्चिम कस्तो बनाउने भन्नेबारे मुख्य दलका नेताहरू बीच नै मतभेद देखिएको छ। अखण्ड सुदूरपश्चिम माग गर्नेहरूको बन्दसँगै माओवादीको एउटा समूह र आदिवासी जनजातिले पनि मङ्गलबारदेखि प्रदर्शन र नारा जुलुस गर्न थालेका छन्। बुधबारदेखि त थारुवान क्षेत्र बन्द हुन थालेका छन्। थारुवान प्रदेश कायम हुनुपर्ने भन्दै माओवादीको भातृ संगठन थारू मुक्ति मोर्चा, एमालेको भातृ संगठन लोकतान्त्रिक थारू संघ, थरुवट तलाई नेपाल पार्टी, थारू कल्याणकारिणी सभा, नेपाल आदिवासी जनजाति महासंघ, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, थरुवट लगायतका 27 संगठन आबद्ध थारू संयुक्त सङ्घर्ष समितिले नारा जुलुस र बन्द गरेको छ। अखण्ड सुदूरपश्चिम हुनुपर्ने भन्दै माओवादी एमाले काङ्ग्रेसका बेग्ला बेग्लै समूहहरू सक्रिय रहेका छन्। सोही पत्रिकाले लेखिँदैछ, संविधानको मस्यौदा पनि, जनकपुरका विस्फोटनका घाइतेको उपचार सरकारले बेहोर्ने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। किर्तिपुरवासी गणतन्त्र स्तम्भको विरोधमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शिलान्यास गर्नुभएको गणतन्त्र स्तम्भलाई किर्तिपुरवासीले निर्माण गर्न नदिने भएका छन्। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको 60 रोपनी जग्गामा सरकारले 1,23 करोड रुपियाँ लगानी गरी निर्माण गर्न लागि गणतन्त्र स्तम्भले किर्तिपुरवासीको हित नगर्ने जनाउँदै सो स्तम्भ बन्न नदिने जनाएका छन्। किर्तिपुरवासीको सल्लाह बिना निर्माण गर्न लागिएको सो स्तम्भले त्रिवेणीलाई कुनै पनि हित गर्न नसक्ने जनाउँदै किर्तिपुरवासीले सो स्तम्भ अन्यत्र बनाउन समेत सुझाव दिएका छन्। त्रिवेणीले भने आफ्नो माग अनुसार सरकारले काम पुरा गर्न नसकेको जनाउँदै त्रिवेणीको स्वामित्वमा रहेको जग्गामा स्तम्भ निर्माण गरेकोमा असन्तुष्टि पोखेको छ।
सोही पत्रिकाले मोरङमा काङ्ग्रेस माओवादी कार्यकर्ता बीच कुटाकुट नौ राउन्ड हवाई फायर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पूर्व संचार मन्त्री गुप्ताका दुई गाडी र 53 लाख बचत जफत शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ। भ्रष्टाचार अभियोगमा जेलमा रहेका पूर्व संचार मन्त्री जयप्रकाश प्रसाद गुप्ताका दुई निजी गाडी जफत भएका छन्। भ्रष्टाचार ठहर भएको सम्पत्ति उठाउन काठमाडौँ जिल्ला अदालतले मङ्गलबार उनको बैङ्क ब्यालेन्स पनि नियन्त्रणमा लिएको छ। काठमाडौँ जिल्ला अदालतको तहसिल शाखाले गुप्ताको बा 3-6-77-59 नम्बरको ल्यान्ड रोभर जीप र बा यहाँ 17-02 नम्बरको निसान सनी कार तथा 53,61,365 रुपियाँको बैङ्क खाता जफत गरेको छ। भ्रष्टाचारबाट ती सम्पत्ति जोडिएको ठहरपछि फैसला कार्यान्वयन गराउने क्रममा अदालतले गुप्ताको सम्पत्ति जफत गरेको हो। सांसद सुविधावाद पद प्राप्त गाडी भाडामा दिएर 3 गाडी खरिद गरिएको अदालतको ठहर छ। अदालत स्रोतका अनुसार नेपाल बङ्गलादेश बैङ्क, बैङ्क अफ काठमाडौँ, स्ट्यान्डर्ड चार्टर बैङ्कमा रहेको गुप्ता र उनकी श्रीमती सरस्वती पुरीको नाममा रहेको बैङ्क ब्यालेन्स जफत गरिएको हो। क्यानाडाद्वारा नेपाललाई सहायता रद्द शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ। क्यानाडाले नेपाल सहित 8 देशमा द्विपक्षीय सहायता कार्यक्रम खारेज गरेको छ। उच्च सञ्चालन लगायतका कारण यस्तो कदम चाल्नु परेको क्यानाडा अन्तर्राष्ट्रिय विकास संस्था सिडाले जनाएको छ। त्यहाँको सरकारले सिडा मार्फत आगामी केही वर्षमा सहायताका लागि खर्च गर्न लागि 31 करोड 90 लाख डलरको कटौती गर्ने भएपछि 8 देशको कार्यक्रम बन्द हुने भएको हो। यो निर्णयले विभिन्न देशमा सञ्चालित परियोजना प्रभावित हुनेछन्। क्यानाडा सन् 1940 दशकदेखि नेपालमा कर्णाली भेरी ग्रामीण विकास कार्यक्रम सञ्चालन गर्दै आएको पुरानो दात्री राष्ट्र हो। सोही पत्रिकाले नेप्से 400 तल झर्यो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। As it happens.